सो गाइज यहाँ देख्न सक्नुहुन्छ यो अहिले मेरो अगाडि छ स्यामसङको प्रिन्टर Xpress M2070 मोडल। सो यसमा चाहिँ हामीले चाहिँ यो कार्ट्रिज इन्स्टल गर्न लागेको छौँ। यो आस्ट्राको चाहिँ तपाईँको MLTT101S मोडल कार्ट्रिज हो र यसमा चाहिँ हामीले चाहिँ एकचोटि इन्स्टल गर्छौँ र यदि सपोर्ट गरेन भने पनि यसको चिप्स चाहिँ हामीले चाहिँ पुरानो कार्ट्रिजको चिप्स राखेर चाहिँ हामीले चाहिँ इन्स्टल गरेर हेर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यहाँ एरो देख्न सक्नुहुन्छ है। यो एरोलाई यसरी टियर गर्नुहोस्। सो दुईटाको सेफ्टीलाई चाहिँ फर्मलाई चाहिँ साइडलाई चाहिँ यो लेमिनेटलाई यसरी यसलाई टियर गर्नुहोस् होइन। त्यसपछि चाहिँ यो जुन यो ड्रम कभर छ यो चाहिँ यसरी निकाल्न सक्नुहुन्छ। यसरी निकालेपछि यसरी होल्ड गर्नुहोस् होइन। यसरी होल्ड गरेर यसरी चाहिँ यसको यहाँ ठाउँ हुन्छ यस्तै गरेर मिलाएर यसरी इन्स्टल गर्नुपर्छ। सो फ्रेन्ड यसमा चाहिँ हामीले पुरानो कार्ट्रिजको चिप्स चाहिँ रिप्लेस गर्नु परेन। सो यसकै चिप्सले चाहिँ काम गर्यो राम्रोसँग। र यो पुरानो कार्ट्रिजमा चाहिँ तपाईँको चाहिँ यो गियर ब्रोक भएको थियो, गियर भाँचेको भएर चाहिँ हामीले चाहिँ निक्लेको भएर हामीले यो रिप्लेस गरेको हो। सो अब म चाहिँ एउटा टेस्ट प्रिन्ट गर्न लागिरहेको छु। सो यसको लागि चाहिँ यहाँ मेनुमा गएर तपाईँको सिस्टम सेटअप 3 नम्बर सिस्टम सेटअप छ, ओके गर्नुहोस् होइन। त्यसपछि चाहिँ तपाईँको यहाँ रिपोर्ट भन्ने आउँछ होइन, यहाँ रिपोर्टमा ओके गर्नुहोस्। त्यसपछि यहाँ डेमो पेज भन्ने छ होइन, त्यसमा ओके गरिदिनुहोस् अनि यस गरिदिनुहोस्। यस्तो टाइपको टेस्ट प्रिन्ट चाहिँ तपाईँले चाहिँ यो प्रिन्टरबाट चाहिँ यसरी टेस्ट प्रिन्ट निकाल्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँको चाहिँ मोडल दिएको छ होइन, Xpress M2070 सिरिज भनेर चाहिँ यसमा चाहिँ यसको फङ्सनालिटीहरू जुन यो वाइफाई कनेक्सन्सहरू यो चाहिँ मोबाइलबाट पनि तपाईँको प्रिन्ट गर्न मिल्छ विथ द वाइफाई। यो मोबाइल प्रिन्टिङ USB 2.0 सो यो चाहिँ तपाईँले यस्तो टाइपको प्रिन्ट निकाल्न सक्नुहुन्छ। सो मैले चाहिँ यसमा चाहिँ अहिलेसम्म यो प्रिन्टरले कति प्रिन्ट गर्यो भनेर चाहिँ जान्नुपर्ने एकदम इम्पोर्टेन्ट हुन्छ। सो त्यसको लागि चाहिँ अब यहाँ मेनुमा गएर सिस्टम सेटअप ओके गर्नुहोस्। त्यसपछि चाहिँ रिपोर्टमा गएर ओके गर्नुहोस्। त्यसपछि यहाँ युजेस काउन्टर भन्ने छ होइन, त्यसमा ओके गरिदिनुहोस्। अनि त्यसलाई प्रिन्ट यस र नो भन्छ, त्यसलाई यस गरिदिनुहोस्। त्यसपछि यो प्रिन्टरले अहिलेसम्म चाहिँ तपाईँको टोटल प्रिन्ट चाहिँ 6589 प्रिन्ट गरेको छ लास्ट चाहिँ। सो यसरी चाहिँ हामीले चाहिँ नयाँ यो प्रिन्टरमा चाहिँ नयाँ कार्ट्रिज इन्स्टल गरेर प्रिन्ट र तपाईँको टेस्ट प्रिन्ट र यसरी कति पेज यो प्रिन्टरले प्रिन्ट गर्यो भनेर चाहिँ यसरी हामी थाहा पाउन सक्छौँ। सो थ्याङ्क यू फर वाचिङ दिस भिडियो एन्ड सी यू इन माई नेक्स्ट भिडियो।